कार्यक्रम यो हो बहस हेर्दै हुनुहुन्छ। यो हो बहसको आजको श्रृङ्खलामा हामी कुराकानी गर्दैछौँ बहुचर्चित गुठी विधेयकका बारेमा। गुठी सम्बन्धी कानुनहरूलाई एकीकरण र संशोधन गर्नका लागि सरकारले संसदमा दर्ता गरेको विधेयक विवादित बन्यो। यसका विरुद्धमा आन्दोलन भयो। गुठियारहरूले यो विधेयकलाई आफ्नो धर्म संस्कृतिको विरुद्धमा आयो भनेर टिप्पणी गरे। आन्दोलन चर्कदै जाँदा समयक्रममा सरकारले मन्त्रीस्तरीय निर्णयबाट यो विधेयक फिर्ता लिइसकेको छ। यद्यपि आन्दोलन रोकिएको छैन। गुठियारहरूले बुधबार मात्रै पनि काठमाडौँमा विशाल प्रदर्शन गरेका छन्। यो समग्र विषयमा गुठीहरूको पक्षमा गुठियारहरूको पक्षको आन्दोलनमा सत्तारूढ दलकै सांसद भएर पनि समर्थन जनाउनुभएका, ऐक्यबद्धता जनाउनुभएका र सरकारलाई एक ढङ्गबाट यो गुठी विधेयकबाट पछाडि हट्न दबाब सिर्जना गर्नुभएका नेपाल कम्युनिस्ट पार्टीका सांसद रामवीर मानन्दर आजको यो हो बहसमा हुनुहुन्छ। यहाँलाई स्वागत छ। हजुर, धन्यवाद छ। नमस्कार। आफ्नै सरकारले ल्याएको गुठी विधेयकको विरुद्धमा तपाईँ यति लाग्नुभयो कि अब गुठी विधेयक त सरकारले फिर्ता गर्ने निर्णय गर्यो, आफ्नै पार्टीले कानुन ल्याउँदा पनि विरोध गर्ने स्थितिमा तपाईँलाई कसरी पुर्यायो? यो तपाईँले जुन चाहिँ कानुन भन्नुभएको छ, यो कानुनमध्येको फरक कानुन पनि हो। र यो कानुनले चाहिँ के हुन्छ त भन्दाखेरि, हाम्रो लगभग हामी संस्कृतको एउटा सँग बसेका र हाम्रो यो धरोहरसँग परम्परासँग बसेकाहरू, सभ्यतासँग जोडेकाहरू, हाम्रो पहिचानसँग जोडेका यो विधेयकसँग जोडेको छ। र हाम्रो सबैभन्दा हाम्रो संस्कृति हाम्रो सबैको रगत रगतमा छ। यो रगत रगतमा भएको संस्कृतिलाई चाहिँ कसैले चलाउन खोज्छ भने यसलाई हामी चुप्लाएर बस्नु हुँदैन। चाहे जुनसुकै पार्टीले ल्याएको होस्, यसलाई चाहिँ म विरोध गर्थेँ। किन सरकारले किन चलाउन खोज्यो होला, जानेर वा नजानेर? यो वैशाख 16 गते चाहिँ राष्ट्रिय सभामा प्रस्तुत भयो र यसलाई चाहिँ के भने राष्ट्रिय सभा अन्तर्गतको यो विधानसभा समितिमा चाहिँ प्रवेश गर्यो र यसमा छलफल पनि भएको त छैन। तर कुरा के हो भन्दाखेरि, जतिवटा यसमा उद्देश्यहरू छन्, आर्थिक टिप्पणीहरू छन्, यसको व्याख्याहरू छन् र यसको प्रस्तावनादेखि लिएर परिभाषा छन्, यसमा चाहिँ के भयो त भन्दाखेरि यो प्रस्तावनादेखि लिएर सबै पढ्दाखेरि चाहिँ यति राम्रो छ कि यति राम्रो छ कि, तर भित्रभित्रै गर्दै जाँदाखेरि यसलाई चाहिँ हामीले भन्नै बाध्य भएर भन्नुपर्छ कि अगाडि चाहिँ मुखमा राम राम बगलीमा छुरा भन्छ नि, यस्तो खालको भित्र चाहिँ रहेछ। यसमा रहेका कुराहरू चाहिँ के हो त भन्दाखेरि, जुन चाहिँ हामीले यो हाम्रो गुठी भनेको जग्गा मात्र होइन, हजुर, र हामीसँग रहेको परम्परा संस्कार गुठीका पौराणिक मूर्त अमूर्त सम्पदाहरूको बिचमा रहेको छ यो, र अझ उपत्यकामा अलिक बेसी छ। सरकारले के भन्यो भने गुठी सम्बन्धी कानुनहरू छरिएर रहेका थिए, त्यसलाई एकीकृत पनि गर्ने र कतिपय प्रावधानहरू चाहिँ गुठीको चाहिँ अलिकति फरक खालका पनि छन्, त्यसलाई सुधार गर्नका लागि हो र यो चाहिँ होइन सुधार गर्ने हो, तर आन्दोलन गर्नेहरूमा भ्रम रह्यो भनेर प्रधानमन्त्रीले भन्नु, त्यस्तो उहाँलाई चाहिँ अब कसरी भ्रम चाहिँ रह्यो भनेर चाहिँ उहाँले बुझ्नु मलाई थाहा छैन। तर यो के भन्दा लिच्छवी काल महादेवको पालादेखि 1600 वर्ष अगाडिदेखिको हाम्रो परम्परा हो, यो संस्कृति हो। यो संस्कृतिलाई चाहिँ भ्रममा पार्ने गरी चाहिँ मान्छेहरू त्यत्रो उत्रिँदैन नि। भ्रममा रहेछ भने केही मान्छेहरू होला, त्यो भ्रमको दुई चारजनाको मान्छेले फेसबुकमा उतारे या त केही कुरामा लेख्यो भन्दैमा यत्रो मान्छे उत्रिन्छ र यसकारण यसलाई भ्रममा भनेर चाहिँ पाल्नु हुँदैन। मेरो विचारमा चाहिँ के छ भन्दाखेरि, यसलाई हामीले भनेको जस्तो अहिले फिर्ता लियो, फिर्ता लिइसकेपछि तत्कालै सरकारले आह्वान गरेर चाहिँ ल तपाईँहरू के हो यसमा गर्नुपर्ने सम्बोधनहरू, यसमा बितेका कुराहरू के छन्, राख्नुपर्ने कुराहरू छन् र यसलाई व्यवस्थापन गर्ने सवालमा हामी संस्कृतसँग चाहिँ एउटा समृद्ध हुनुको लागि सुखी नेपाली समृद्ध नेपालको परिकल्पना गरेको आज 2020 भिजनको चाहिँ कुराहरू गरिएको अवस्थामा काठमाडौँ उपत्यकाभित्र नै तपाईँको देखाउने चिजहरू धेरै हामीलाई चाहिँ भनेका छन् कि मन्दिरै मन्दिरको सहर भनेको छ, होइन भगवान् बुद्ध के यो बुद्धले जन्मेको देश भने, सगरमाथा भएको देश भने, हामी सबै चिजलाई चाहिँ समेटेर बनेको यो मुलुक हो। यसकारण हामीसँग ठुलो एउटा धरोहर छ, संस्कृति छ, काठमाडौँ त्यसमा 68 जिल्लामा रहेको गुठी र यो उपत्यकामा रहेको गुठीमा फरक छ। तपाईँको यो गुठी चाहिँ केमा कट भएर आयो भन्दाखेरि खालि जग्गाको मात्रै व्यवस्थापन गर्ने सवालमा चाहिँ गुठी आएको जस्तो देखियो। त्यसकारण यो गुठी विधेयकलाई चाहिँ अहिले लिएर फिर्ता लिएर अहिले व्यवस्थापन र साँच्चै नै स्टेक होल्डरहरूसँग जो गुठियारहरू छन् अहिले आज हिजो उठेका चाहिँ हाम्रा चाहिँ सबै काठमाडौँवासीहरू छन्, राजधानीवासीहरू हुनुहुन्छन् र अझ देशकै नेवार समुदायको चाहिँ विशेषतालाई चाहिँ यसले जोड्छ। त्यसकारण यसलाई हामीले नेवार समुदायले सरकारसँग कुनै माग राखेको होइन, हामीलाई पैसा चाहियो यति ल्याऊ उति ल्याऊ भने होइन, हाम्रो संस्कृतिलाई नचलाउनुहोस्, हाम्रो निजी गुठीलाई चाहिँ स्पष्ट रूपबाट चाहिँ तपाईँले अवधारणा दिनुहोस् र यसलाई राजगुठीमा परिणत गर्ने अनि त्यहाँबाट कसैलाई लिजमा दिने प्रकरण चाहिँ नगर्नुहोस्। अब विधेयक सरकारले फिर्ता लिइसक्यो तर आन्दोलन त जारी नै छ भनिएको छ, मन्त्रीहरूको राजीनामा मागिया छ, तपाईँले नै सबैभन्दा पहिला चाहिँ
यो आन्दोलनकारीलाई खास गरी गुठियारहरूलाई चाहिँ सामन्ती भन्ने मन्त्रीको राजीनामा माग्नु भयो, राजीनामाको माग जारी छ वा के भयो? म चाहिँ राजीनामाको कुरा यस्तो हो कि तपाईँको जुन बेला एकदमै दन्दन्ती आगो बलिरहेको छ, बलिरहेको आगोलाई घिउ थप्ने काम चाहिँ त्यो पनि प्रवक्ता अरू मन्त्रीले बोले भए म चाहिँ यति कुरा चाहिँ भन्दैन थिएँ, जो मुख सरकारको मुखले चाहिँ बोल्दाखेरि सरकारको निर्णय हो त यो सामन्तहरू चाहिँ भनेका कुराहरू हो, सबै गुठियारलाई सामन्त भन्ने अधिकार त्यो प्रवक्तालाई कहाँबाट आयो? होइन भने त्यो प्रवक्ताले यो शब्द फिर्ता लिनुपर्छ या त राजीनामा स्वतः हुनुपर्छ उसको। तर एउटै पार्टीको एकजना नेता चाहिँ सामन्त भन्ने, अर्को नेता आन्दोलनमा उत्रेर राजीनामा माग गर्ने, यो राजनीतिक दृष्टिले हेर्ने हो भने त गुठी विधेयकमा एउटै पार्टीका मान्छेहरू विभाजित हुँदाखेरि त यो दोहोरो चरित्र देखिएन पार्टीको? होइन, दोहोरो चरित्र होइन, यो एउटा व्यक्तिको बुझाइमा कुरा हो, बुझाइलाई चाहिँ तपाईँको चरित्रमा चाहिँ लानु हुँदैन। एउटा मान्छेले मन पऱ्यो यसलाई समर्थन गर्ने, अर्कोले मन परेन विरोध गर्ने हो र यसको परम्परा र यसको संस्कार र संस्कृति बुझ्न सक्ने मान्छेको चाहिँ गुठियारको कुरा गर्दैछु म चाहिँ। जसले यो परम्परा संस्कृति यसको भिजनै के बुझेको छैन त्यो मान्छेले चाहिँ एकैचोटि सामन्तहरूको चाहिँ यो गुठी भनिदिने हो र त्यसकारण मैले कुरा नबुझ्ने मान्छेहरूको मन्त्री परिषदमा हाबी छ नेपालमा। कुरा नबुझ्ने होइन कि कुरा बुझाउने मान्छेहरूले चाहिँ यो स्पष्ट बुझाएको छैन, त्यसकारण मैले भनेको छु यो जग्गा दलालीहरू र तपाईँको यो भूमाफियाहरूको चाहिँ एउटा प्रकरण हो। यो प्रकरणमा मन्त्रीलाई चाहिँ अलिअलि छुन खोज्यो भनेर चाहिँ राजीनामा माग्नु गर्दाखेरि मलाई चाहिँ राजीनामा के कारण तिमीले भनेर चाहिँ सोध्ने होइन, जनताको आन्दोलनलाई घिउ थप्ने काम सरकारले गर्नु हुँदैन, मन्त्रीमाथि कारवाही गर्नुपर्छ होला नि त त्यसो भए। सरकार नेकपा संसदीय दल पनि छ नि, छ, सबै कुराहरू छ र मन्त्रीले त्यो उसबाट चाहिँ जवाब दिने होइन, मलाई टेलिभिजनबाट कुनै सञ्चार माध्यमबाट जवाब दिने होइन, सक्छ पार्टीमा त्यो न पार्टीको निर्णयअनुसार चाहिँ भएको मन्त्री हो कि होइन, प्रधानमन्त्रीले गरेको नियुक्ति हो भने प्रधानमन्त्रीसँग जानकारी दिनु पऱ्यो, मलाई राजीनामा चढाउने आउने हो र उसले। गुठी विधेयक फिर्ता लियो तर फिर्ता लिँदाखेरि पनि यो जनताको आन्दोलन भावनालाई कदर गरेको भन्दा पनि यो भ्रमहरू छन् निवारण गर्नलाई मात्रै भनियो, तपाईँहरू भ्रमकै बिच आन्दोलनमा जानुभयो? होइन होइन, तपाईँको भ्रम छ भने 23, 22, 23, 24, 25 बुना पढ्नुहोस् र 65, 54 बुना नम्बर पढ्नुहोस्, त्यो भ्रम चाहिँ सरकारलाई छ कि सरकारका अबुझ मन्त्रीहरूलाई छ? यही कुरो म भन्दैछु, प्रधानमन्त्रीको सम्बोधनमा आन्दोलन हुनुको पछाडि एउटा भ्रमले काम गर्यो, त्यो भ्रम चिर्नका लागि मात्रै हामीले तत्काललाई यो विधेयक चाहिँ फिर्ता लिएको हो भनेर भनेको छ, त्यो पनि मन्त्रीले पत्रकार सम्मेलन गरेर फिर्ता लिनुभयो, राष्ट्रिय सभाबाट त्यो अझै फिर्ता भइसकेको छैन। होइन, यस्तो हो, तपाईँको हिजो राष्ट्रिय सभामा जानलाई पनि अब यो त्यस्तो किसिमको परम्परा होइन, होइन त्यो फिर्ता लिनलाई पनि मन्त्रीले फिर्ता लिन्छ, किनभने उहाँले भन्नुभएको छ यो चाहिँ 16 गते मैले प्रस्तुत गरेको होइन राष्ट्रिय सभामा, राष्ट्रिय सभाको एउटा विधान समितिमा चाहिँ यो प्रवेश पाउँदैछ, यसले पाएको पनि छैन, त्यस कारण त्यहीँबाट फिर्ता लिँदाखेरि कुनै आपत्ति जनाउनु पर्दैन, फेरि यसलाई प्रक्रिया मिलाएर फेरि भयङ्कर ठुलो चाहिँ तामझाम गरेर सबै मान्छेको अगाडि फिर्ता लिएँ भन्नेमा मात्रै फिर्ता हुने होइन, यसको मकसद के हो भन्दाखेरि हाम्रो संस्कृति धरोहर चाहिँ परम्पराहरू सभ्यताहरू मासिनु भएन, यति मकसद हो, यो मकसदलाई चाहिँ पुरा गर्नुको लागि सरकार तयार छ कि छैन त्यो कुरासँग जोड्नुपर्छ र त्यहाँ चाहिँ गएर चाहिँ हामीले माग राखेका कुराहरू सम्बोधन हुन्छ कि हुँदैन त्यो कुरा हो, हामीले खालि एउटा चाहिँ सत्तामा लगेर मात्रै यसलाई छरपष्ट गरेर कसैको चाहिँ बहाको कसैले भनेको भरमा चाहिँ यो आएको चाहिँ आन्दोलन हो। त्यो गुठियारहरू आफ्नो गुठी जोगाउने आन्दोलनमा लागे, जसले धर्म संस्कृतिका कुरा बुझाएको थिए उनीहरूले यसमा साथ दिए, सरकारको खास गरी प्रधानमन्त्री र प्रधानमन्त्रीसँग अत्यन्तै निकट रहने मन्त्रीहरू यसमा एकदम उग्र रूपमा चाहिँ विरोधमा आए, यद्यपि यो सबै प्रक्रियामा नजोडिने आम मान्छेलाई गुठी विधेयक आउने वा नआउने, रोकिने वा नरोकिने कुराले के फरक पर्छ? होइन, गुठी विधेयक आएर के हुन्छ त यो चाहिँ मेरो प्रश्न हो नि त, आएन ल 2-4 वर्ष आएन, आज 55 वर्षपछि संशोधन विधेयक आएको छ यो, तर गुठी विधेयकको पक्षमा पनि त आन्दोलन भयो। होइन, पक्ष विपक्षको कुरा छोडिदिनुहोस्, मेरो भनाइ चाहिँ संस्कृति धरोहर परम्परालाई चाहिँ समाप्त गर्ने खालको चाहिँ बुनाहरू झिक्नुहोस् नि त तुरुन्तै, आजै झिक्नुहोस् न, आज अहिले झिक्न सकिँदैन, आपत्ति त त्यहाँ हो नि, 68 जिल्लाको निजी गुठीलाई सरकारी गुठी नबनाउने एउटा, होइन निजी गुठीलाई सरकारी मात्र होइन कि त्यो एउटा लिजमा जाने चाहिँ र हाम्रो सम्पत्तिलाई चाहिँ प्राधिकरण मार्फत लाने कुरा नै गलत, प्राधिकरणमा लाने यो यसलाई गभर्न गर्ने जुन सरकारले गभर्न गर्ने नीति लिएको छ भने त्यसलाई स्पष्ट भन्नु पऱ्यो र हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी हो, त्यो पार्टीभित्र छलफल हुनु पऱ्यो र सरकारले यो पोलिसी अप्नाएको छ भनेर हाम्रो घोषणापत्रमा आउनुपर्छ र त्यसलाई चाहिँ के भन्दाखेरि राष्ट्रियकरण गर्ने हो भन्दाखेरि हाम्रो सांस्कृतिक क्रान्ति हो यो, चाइनामा जस्तो सांस्कृतिक क्रान्तिलाई हामीले समर्थन हुनुपर्छ भने सरकारले समर्थन गरोस् नि त। तर यस्तो लाग्दैन तपाईँलाई कम्युनिस्ट पार्टीले भूमिका सन्दर्भमा जे धारणा बनी बनाऊ धारणा छ, जे पढिन्छ पढाइन्छ, त्यसका दृष्टिले त सरकारले त आफ्नो सिद्धान्त सुहाउँदो कुराहरू गर्न खोजेको थियो होला नि? यो बेला भएको छैन, 21औं शताब्दी त हो, अहिले मोबाइल बोक्ने जमाना त छ, सबै कुराहरू अहिले चाहिँ मैले बोलेको कुराहरू संसारभरि त जान्छ,
तर परम्परा संस्कृति धरोहर भनेको तपाईँ मैले चाहिँ मेटाएर मेटाउन सकिँदैन भनेको कम्युनिस्टका नाममा नेपालका धर्म संस्कृति मास्न सकिँदैन होइन त्यही धर्म संस्कृतिसँग जोगे बाँचिरहेका चाहिँ त्यही घरमा बसेर चाहिँ अहिलेसम्म हुर्किएर आएको चाहिँ यो कम्युनिस्टहरू हो नि त अनि उसले चाहिँ यही कुरालाई चाहिँ सिद्धाउनुको लागि चाहिँ कम्युनिस्ट सरकारमा पठाएको हो त जनताले त्यस कारण जनताको रगरगमा जनताको खुनमा भएको चाहिँ चिजहरू हाम्रो धर्म संस्कृतिहरूलाई चाहिँ मास्नुको लागि चाहिँ केही बेर सोच्नुपर्छ केही फरक पर्दैन तर पार्टीलाई ठुलो हानि भयो है यसपटक धेरै मलाई चाहिँ काठमाडौँमा चाहिँ लगभग मैले चाहिँ ठुलो क्षति बेहोरेको छु मलाई लाग्छ मैले बोलेको कुरामा पनि अझ जनताले चाहिँ यो सरकारको पक्षबाट चाहिँ बोलिरहेछ भन्ने कुराहरू आवाज सुन्नु पाइन्छ होइन तर होइन तपाईँ त सरकारको खुलेआम विरोधमा उभिनु भयो मैले खुलेआम भन्दा पनि यो विषयलाई चाहिँ चलाउने विषय होइन यो अहिले यो हाम्रो धर्म संस्कृतिलाई चलाउने हाम्रो त्यो परम्परालाई संस्कारलाई चाहिँ चलाउने बेला भएको छैन अहिले उहाँको चाहिँ उमेरअनुसार चाहिँ कुरा गर्दैछु म चाहिँ मेरो उमेरअनुसार कुरा गर्नुपर्छ मैले आज शताब्दीमा चाहिँ प्रवेश गरेँ 21 औँ शताब्दीमा छ त्यस कारण चाहिँ एउटा मोबाइल बनाउने चाहिँ हैसियत राख्दैन हामीले चाहिँ केही एउटा लुगा लाउने सिलाउने हैसियत राख्दैन एउटा चाहिँ अहिले लगाएका यो सम्पूर्ण चिजहरू मेरो देशमा बनेको के छ त्यस कारण यसलाई अन्यथा होइन यसलाई संस्कृतिलाई चाहिँ धावा बोलेर जनतालाई मन भाँचेर जनताको चाहिँ मतलाई चाहिँ विभाजन गरेर विभिन्न प्रकारका कुराकानी गरेर खालि गुठीको नाममा चाहिँ जग्गामा चाहिँ आँखा लाउनु हुँदैन तर जनप्रतिनिधि हो तपाईँ तपाईँ जस्ता जनप्रतिनिधिहरूको बहुमत छ नेकपासँग संसदभित्र पार्टीभित्र छलफलै हुँदैन है सरकार तपाईँलाई म भन्छु आजसम्म यतिका धेरै कुराहरू भएको कारण चाहिँ छलफल नभएर पार्टीभित्रका धेरै संरचनाहरूलाई चलायमान नगरेर अहिले चाहिँ यो एक वर्ष भइसक्यो हाम्रो पार्टी एकीकरण भएको र केन्द्रीय सदस्यहरूको गुनासो हेर्नुहोस् स्थायी कमिटीको गुनासो हेर्नुहोस् सचिवालयमै गुनासो छ होइन त्यस कारण चाहिँ यसलाई चाहिँ मर्ज गर्ने व्यवस्थापन पार्टीभित्र यो कुरा गर्न मैले बारम्बार भनिरहेको छु तपाईँले 6 महिना अगाडि मेरो राजीनामा प्रकरण तपाईँले सुन्नुभयो होला त्यो कुरा पनि यही पार्टीभित्रको चाहिँ एउटा व्यवस्थापनसँग जोडिएको छ महिनामा पनि सुध्रेन नि त पार्टी यो म 6 महिना अब 6 महिना मात्रै हेर्छु हेर्नुहोस् फेरि पनि त्यसपछि के हेर्नु त्यसपछि हेर्नु 6 महिना अगाडिको कुरा म तपाईँलाई अहिले किनभने तपाईँको टेलिभिजन आएर त्यो बेला मैले यसो भनेको थिएँ भने फेरि म सम्झेरै भनौँ के फरक पर्दैन प्रधानमन्त्री केपी शर्मा ओली ले जसरी अहिले क्याबिनेटबाट निर्णयहरू गराउनु भएको छ यसमा पार्टीको शीर्ष तहमा पनि असन्तुष्टिहरू देखिन्छ के भन्नुहुन्छ नेताहरूले तपाईँलाई यो प्रकरणमा के भन्नुभयो कतिपयले स्याबास भन्नुभयो होला कतिपयले त अलिकति कसैको स्याबासी र कसैको चाहिँ विरोध चाहिएको छैन यो सही हो कि गलत हो त्यो चाहिँ आफ्नो आफ्नो मनन गर्ने तरिका हो आफैले नेताहरू हुनुहुन्छ भने उहाँले मनन गर्नु पऱ्यो र मैले ठिक गरेँ कि गलत गरेँ भने मेरो यो के भन्छ मूल्याङ्कन र मेरो चाहिँ नम्बर दिने चाहिँ बेला होइन हेर्नु होला काठमाडौँमा चाहिँ जनता उत्रेको कसले चाहिँ हिजो 4 जना नेवारले भन्थ्यो 4 जना रहेछ त नेवार र के भन्दा किनेर ल्याएको किन्न सक्छ त यत्रो मान्छे मूर्ति चोर भन्ने आरोप पनि लाग्यो होइन मूर्ति चोर भनेको हिजोको तपाईँले चाहिँ आजको जुन हिजो हाम्रो देशको चाहिँ राजा ज्ञानेन्द्र र धीरेन्द्र हुनुहुन्थ्यो राजाका परिवारहरू त्यो बेलामा मलाई सम्झना छ त्यो शब्द चाहिँ कहाँ लगाएको भन्दाखेरि भक्तपुरको त्यो हाम्रो भूपतेन्द्र मल्लको तपाईँको मूर्ति चाहिँ निकाल्न चाहिँ क्रेन लगाएर चाहिँ निकालेको थियो भन्ने चाहिँ मैले देखेको थिएँ सुन्न चाहिँ त्यो बेला समाचार त्यस्तो थियो त्यो कुरालाई चाहिँ खण्डन गर्ने चाहिँ विचारमा चाहिँ कुरा गरेको होला तर पुरानो कुरालाई चाहिँ अब के भन्छ यो प्रमाणको स्वरूप चाहिँ पेस गर्नु हुँदैन यसलाई चाहिँ सरकार हो र 2/3 हाराहारीको सरकारले अब जे मलाई त्यो चाहिँ बोलेर मलाई लाग्छ यो जनताको मन फर्किँदैन अब गुठी विधेयकको सन्दर्भमा चाहिँ तपाईँ स्वयं यसमा जोडिनु भयो काठमाडौँको जनप्रतिनिधि हुनुभयो आन्दोलन गर्नुभयो सरकारलाई चाहिँ आलोचना गर्नुभयो तर यस्ता त धेरै विधेयक छन् नि संसदमा जसको आलोचना भइरहेछ मिडिया काउन्सिल विधेयक मानवाधिकार आयोग सम्बन्धी विधेयक सुरक्षा परिषदसँग सम्बन्धित विधेयक प्रतिपक्षीले मात्रै होइन कि सरकारवालाले पनि प्रश्न उठाइरहेछन् नि यसमा चाहिँ तपाईँहरू सोच्नुहुन्न यस्तो छ तपाईँको यसमा चाहिँ के भन्दाखेरि अहिले जुन कुराहरूको विधेयकलाई चाहिँ इन्डोर्स गरेर चाहिँ छलफलको र त्यस विषयमा चाहिँ भनौँ न एक किसिमको समर्थक र प्रस्तावकहरूको बिचमा नै यो यसलाई यसलाई संशोधन गर्ने नगर्ने भन्ने विषय चर्चा चलिसकेको छ हेर्नुहोस् विषयलाई चाहिँ र विषय चलिएको कारणले गर्दाखेरि यसलाई सम्बोधन गर्ने तरिकाबाट सरकारले के विधेयक हुन् फिर्ता ल्याऊ मात्रै होइन यो विधेयक किन फिर्ता लिनु पऱ्यो भन्ने कुराहरूसँग चाहिँ कुरा हो जस्तै गुठी विधेयकको कुरा चाहिँ फिर्ता लिनुपर्ने कारण के हो भन्दाखेरि यो त इन्डोर्सै भएको छैन सरकारको जुन एउटा संसदको चाहिँ एउटा च्यानलमा इन्डोर्सै भएको छैन इन्डोर्स नभएको कारणले यसलाई फिर्ताको चाहिँ सबभन्दा ठुलो माग राख्यौँ र तपाईँले भन्नुभएका चाहिँ मिडिया विधेयकहरूदेखि लिएर अरू विधेयकहरूको विषयमा यसलाई चुस्त दुरुस्त बनाउनुलाई सरकारले आवश्यक कदमहरू चाल्नुपर्छ
यो व्यवस्थापनसँग चाहिँ एउटा विधेयक फिर्ता लियो अर्को विधेयक फिर्ता लियो भन्नेलाई उहाँहरूको नैतिकताले पनि बोध गर्छ है फेरि विधेयक फिर्ता नलिए पनि यी विधेयकहरूमा आएका जे कन्टेन्ट छन् त्यसमा चाहिँ सरकारवाला ल्याएको मा कसरी सम्बोधन हुन्छ त्यो सम्बोधन गर्नको लागि मलाई लाग्छ एक किसिमको उहाँहरूसँग छलफल पनि चलिरहेको भन्ने मैले सुनेको छु हेर्नुहोस् र उहाँहरूले चाहिँ के भन्दा यो विषयलाई ठ्याक्कै मोडतोड गरेर चाहिँ विषय यसलाई जोड्न चाहिँ प्रयास चाहिँ गर्ने कोसिस गरिरहेछ तर विधेयकहरू सबै चाहिँ यो गुठी जस्तो होइन यो चाहिँ ख्याल गर्नुपर्छ हेर्नुहोस् यो गुठी भनेको मलाई लाग्छ यो हाम्रो परम्परा संस्कार र पौराणिक मूर्त अमूर्त संस्कृतिको चाहिँ धरोहर हो भनेको मिडिया विधेयकमा जे कुरा उठाएको छ नि त्यो गुठी विधेयकमा झैँ गरेर सम्बोधन गरिहाल्नु पर्ने होइन होइन मलाई लाग्छ उहाँहरूले के मैले यो खास चाहिँ यो मिडिया विधेयकमा चाहिँ तपाईँको के कुराहरू चाहिँ कन्ट्रोल गर्न खोजेको छ भनेको चाहिँ कुराहरू गरेको छ यसलाई चाहिँ अलिकति के भन्दा हामीले पनि मनन गर्नुपर्ने कुराहरू जेमा लाग्यो त्यही आइरहेको कुराहरू त्यसलाई व्यवस्थापन गर्ने सवालमा के कुराहरू आइरहेछन् त्यसलाई मिलाएर चाहिँ सम्बोधन गर्नुपर्छ विधेयकहरू एकपछि अर्को श्रृङ्खलाबद्ध रूपमा विवाद हुने कुरा अर्को छ तर सरकारसँग तपाईँ त जनप्रतिनिधि पनि हो मन्त्री पनि हुनुभएको छैन यो क्याबिनेटमा भनेपछि एकातिर मन्त्री नभएका कारणले आफूले भने जस्तो पनि निर्णयहरू गराउन नसक्ने अर्कोतिर जनताले पनि यो गरेनस् त्यो गरेनस् भन्ने स्थिति छ यो सरकारले गरेको कामले जनप्रतिनिधिलाई कति गाह्रो पारेको छ अझ सत्तारूढ दलको सांसदलाई कति गाह्रो छ पहिलो कुरा चाहिँ त म तपाईँलाई चाहिँ यो गाह्रो हुनुको कारण के भन्दाखेरि हिजो पनि हामी सरकारमा थियौँ र पहिला पनि धेरै पटक सरकारमा गइसकेका छौँ त्यो बेला चाहिँ समस्या नहुने यो दुई तिहाई आउने बेला समस्या भएको कारण एउटै मात्र हो कि पार्टी एकीकरण भएर यसको परिचालनमा चाहिँ व्यवस्थापन कमजोरी भयो हेर्नुहोस् त्यस कारण अलिक जति सक्छ चाँडै चाहिँ हामीले यो पार्टीलाई नै घरै व्यवस्थापन गर्नु पऱ्यो घरभित्रै भाँड भइरहेको छ अनि बाहिर त त्यसै पनि सरकारले देखिँदैन त दुईजना अध्यक्षका बिचमा एकदम हाँसी खुसी छ उहाँहरूले मिलेर पार्टी चलाए त्यसै कारण अध्यक्ष मात्रै मिले जस्तो देखियो त्यसो भएर पनि यो तलसम्म आउनु पऱ्यो भन्ने मानसिकता हो त्यस कारण के भन्दाखेरि सबैभन्दा ठुलो पीडा भनेको कार्यकर्तादेखि लिएर तपाईँको प्रधानमन्त्रीसम्म अहिले पीडामा छ र छाडा पनि यस्तो छ कि तपाईँको सबै छाडा छ म पनि छाडा छु सबैभन्दा पहिला त सांसद भएर चाहिँ मैले सरकारको विरोध गरेँ भने तपाईँले छाडा भन्नु चाहिँ कोसिस गर तर म चाहिँ के भन्छु भन्दाखेरि सदस्यहरू वडा सदस्य वडा अध्यक्ष मेयर जितेकाहरू कसैसँग चाहिँ यो अहिले दुई वर्ष भयो होइन दुई वर्ष लगभग बितिसकेको छ स्थानीय तहको सरकार बनेको सरकार जितेको र 453 चाहिँ हामीले लगभग 500 हाराहारीमा जितेका छौँ ती सबैलाई चाहिँ तपाईँले मैले यो गाली गरेको होइन मैले सुझाव हो मेरो मन गरे गर्नुहोस् नगरे नगर्नुहोस् के एकजना चाहिँ सांसदहरूले या एकजना वडा चाहिँ एकजना मेयरले एकजना वडा सदस्यहरूले यो केही मान्छेहरूले चाहिँ गरे कि गरेन मलाई थाहा छैन तर मेरो उसमा आएको छैन कि पार्टीभित्र छलफल गरेर न बजेट विनियोजित गरेको छ न आफ्ना कुराहरू चाहिँ के ल्याउनलाई के गरेको छ र बजेट ल्याउनलाई पनि के कुराहरू चाहिँ मलाई लाग्छ पार्टीभित्र भनेको प्रदेशदेखि के सङ्घीय सरकारसम्म जो जो क्याबिनेटमा भयो उनीहरूको कुरा लागु भएको छ अरू सांसदहरूको कुरा चाहिँ त्यसो भएर पार्टीभित्र पनि लागु भएको छ भएको छैन त्यस भएर नै छाडा भयो कहिलेसम्म यो लागु नहुने अब मलाई लाग्छ अब केन्द्र र हाम्रो जिल्ला चाहिँ सम्म चाहिँ आइसकेको छ र स्थानीय तहसम्म तपाईँको वडा वडासम्म 753 स्थानीय तहसम्म र धेरै वडाहरूमा चाहिँ हामीले चाहिँ व्यवस्थापन गर्ने हाम्रो सरकार यो पार्टीको चाहिँ संरचनाहरू छन् त्यो सङ्गठनलाई चाहिँ दरिलो बनाएपछि मात्रै त्यहाँका आवाजहरूले चाहिँ बिस्तारै चाहिँ अनि सबलाई चाहिँ समेट्ला नत्र त बैठक बोलाउँदाखेरि एकचोटि यसो आऊ भन्ने चाहिँ ठाउँ पनि पाएन क्या त्यस कारण पनि यो अहिले गुनासाहरू धेरै तपाईँकै भनाइको आधार मान्ने हो भने त नेकपाभित्रको परिस्थितिका कारणले सरकारको चाहिँ जे काम गराइ छ त्यो ठिकठाक पनि हुन सकेको छैन र सरकारले यो अवधिमा खास गतिलो उदाहरणीय काम गर्न सकेन गतिलो उदाहरणीय काम गर्न नसक्नु र त्यो प्रचार गर्न नसक्नु एउटा ठाउँमा छ हेर्नुहोस् तर इन्डिभिजुअल छ नि आफ्नो व्यक्तिगत या चाहिँ ख्वाबहरू चाहिँ भयो कि भनेको प्रधानमन्त्रीदेखि मन्त्रीहरू सबै आफ्नो व्यक्तिगत स्वार्थका लागि काम गरिरहेको छ मैले भने हेर्नुहोस् न आफ्नो मन लाग्दै बोलेको छ बोल माइक पाएपछि त्यो कसलाई गाली गरेर मलाई चाहिँ के भनेको छ सरकारको काम मलाई लाग्छ र हाम्रो सरकारमा पठाउनुको लागि जनताका चाहिँ जुन मत छ त्यो मतलाई चाहिँ कदर गर्नुपर्छ भन्ने मान्यता हो मेरो चाहिँ अहिले कदर भएको छैन होइन यस्तो खालको चाहिँ कुराहरू चाहिँ सुन्नमा आएको छ कि मतलब जुन चाहिँ एकलौटी भयो एकजनै मात्रै एउटा मान्छेले मात्रै निर्णय गरेर चाहिँ यो निर्णय लाग्ने भन्छ हाम्रो सिस्टममा त्यो निर्णय लाग्ने चाहिँ काम भयो कि मतलब जे बोले पनि हामीले चाहिँ सही दिनुपर्ने हो कि भन्ने एउटा भावना जनतासँग चाहिँ अहिले आइरहेको तर नेपाल कम्युनिस्ट पार्टीमा धेरै नेताहरू जो पूर्व प्रधानमन्त्री पनि भइसक्नु भएको छ उप प्रधानमन्त्री भइसक्नु भएको छ उहाँहरू पनि नेकपाको सचिवालयमा हुनुहुन्छ तर उहाँहरू नै यति चाहिँ कमजोर ढङ्गले प्रस्तुत भइरहनु भएको छ कि उहाँहरूको यति धेरै गुनासो छ कि त्यो शीर्ष तहले गरेको गुनासो हेर्ने हो भने त नेकपा त एउटा पार्टीभन्दा पनि दुईजना व्यक्तिको कमान्डमा चलिरहेको जस्तो देखियो
त्यही त मैले त्यसो भएर एक वर्ष भयो अहिले पार्टी एकीकरण भएको हामीले पनि 70 वर्षको एउटा कालखण्डलाई बिर्सिनु हुँदैन र सबैभन्दा एउटा सुखद पक्ष के भन्दाखेरि इतिहासमै नेकपाको चाहिँ एउटा भनौँ न ठुलो सरकार मात्र होइन ठुलो पार्टी बन्ने पनि अवसर पाएको छ र 70 वर्षको एउटा कालखण्डमा नेपाली जनताले दिएको मतलाई साँच्चै नै एकपटक चाहिँ सदुपयोग गर्ने र मुलुकको समृद्ध बनाउने अवसर पनि हो। तपाईँले सचिवालय कुरा गर्नुभयो, भोलि 6 गते चाहिँ सचिवालय बोलाएको छ हेर्नुहोस्। सचिवालयको जुन परम्परा र संस्कृति हामीले जोगाउनुको लागि चाहिँ कुरा उठाएका छौँ नि, यो पार्टीभित्र पनि जोगाउनु पर्छ हेर्नुहोस्। होइन भन्दाखेरि कसैले कसैलाई नटेर्ने र आफू हुँदाखेरि ठिक अरू हुँदाखेरि बेठिक भन्ने चाहिँ प्रचलन सुरु भयो भने तब यस्तै हो यो। त्यस कारणले चाहिँ सबले आफ्नो हैसियत र औकात चाहिँ बिर्सिनु हुँदैन। अब यो सरकारले काम गर्छ कि भनेर कुर्दा कुर्दै यो सरकार फेर्नुपर्छ भन्ने कुरा आइसक्यो नेकपा। होइन फेर्नुपर्छ भनेर कसैले भनेको छैन। मलाई लाग्छ अहिले बजेट नयाँ ढङ्गको जनताको मन जित्ने चाहिँ खालको आएको छ, यसलाई व्यवस्थापन गर्ने सवाल सरकार तयार हुनुपर्छ। अध्यक्ष द्वयका बिचमा जे सहमति थियो त्यो सहमति कार्यान्वयनमा जाने हो भने त अब सरकार त प्रधानमन्त्री फेर्ने भन्ने कुरामा अगाडि बढिसक्यो त। होइन यस्तो हो, तपाईँको यो सहमति भनेको कस्तो भन्दाखेरि मलाई लाग्छ हिजो 2074 साल जेष्ठ 3 गते भएर चाहिँ जेष्ठ 3 गते चाहिँ हाम्रो पार्टी चाहिँ एकीकरणको घोषणा भयो। त्यस भएपछि हामी चुनाव लड्यौँ, चुनावपछि चाहिँ हामीले बहुमत हासिल गऱ्यौँ होइन, 3-10 सिट कमको चाहिँ सरकार बन्यो र 4-8 प्रदेशमा चाहिँ हामीले बहुमत ल्याएका छौँ, 1 प्रदेश छोडेर होइन, 2 नम्बर प्रदेश छोडेर। अरू सबैमा हाम्रो सरकार छ र स्थानीय सरकार पनि यति चुस्त दुरुस्तको चाहिँ 753 मध्ये हामीले 500 हाराहारीमा जितेका छौँ। मैले यो तपाईँलाई चाहिँ किन राखेको भन्दाखेरि आखिर सरकार बनाउनुको लागि जुन एउटा योजनाबद्ध ढङ्गबाट चाहिँ हामी एकीकरण गरेका थियौँ नि पार्टी, त्यो एकीकरण गरेको पार्टीमा चाहिँ तपाईँले चाहिँ मान्नुहुन्छ 4000 केन्द्रीय सदस्य थियो नेकपा माओवादीको हजुर हिजो होइन, हाम्रो पार्टीभित्र पनि त्यति नै केन्द्रीय सदस्यहरू हुनुहुन्थ्यो। त्यो बिचमा चाहिँ दुवैजनालाई मिलाएर तपाईँको 441 जना ल्याए, 4000 को 40-41 जना सम्झौता नभइकन होला, समझदारी नभइकन होला, कुनैसँग मन नमिलिकन होला। र तपाईँको एउटा कुरा चाहिँ म तपाईँलाई भन्छु, आज 441 जना केन्द्रीय सदस्यहरूलाई पनि जिम्मेवारी बाँडफाँड गर्ने हो। जिम्मेवारी बाँडफाँड नहुन्जेल तपाईँ कसरी तपाईँले चाहिँ पार्टी सङ्गठन चल्छ? र त्यसमध्ये पनि तपाईँको चुनावमा लड्दाखेरि म तपाईँलाई सम्झना गर्छु 40 र 60 को अवधारणा थियो नेकपा केन्द्रीय सदस्यहरूको कार्य विभाजन एउटा मुद्दा छँदैछ, अध्यक्षहरूकै कार्य विभाजन टुङ्गिएन। म तपाईँलाई त्यही जोड्छु, मैले चाहिँ तपाईँले भन्नु हिजो पार्टीभित्रको निर्वाचन क्षेत्र 165 क्षेत्रमा 40 र 60 को विभाजन थियो, तपाईँ हामी सबलाई छर्लङ्गै थाहा छ नि। त्यसमध्ये पनि अझ 5-6 बुदाको चाहिँ के बुदाहरूमा लिएर तपाईँले भन्नुभएको थियो मन्त्री प्रधानमन्त्री को बन्ने र अध्यक्ष कसरी चलाउने भन्ने कुराहरू समझदारीमा 2 जना वडा के अध्यक्ष भएको थियो पार्टीको होइन, र त्यसपछि त्यो अध्यक्ष पनि ऱ्याङ्किङ त छ नि, 2 जना बराबरको ऱ्याङ्किङ होइन भन्ने कुराहरू त्यो पनि समझदारी पत्रमा भएको। र 2 वर्षको अन्डरसम्म चाहिँ तपाईँको हाम्रो यो संविधानले भनेको छ अविश्वास प्रस्ताव या त त्यसलाई चाहिँ कुनै पनि प्रस्तावहरू ल्याउनु पाइँदैन प्रधानमन्त्रीले भनेको छ, त्यो फेरबदल हुँदैन। त्यस कारण 2 वर्ष कुर्नुपर्ने बाध्यता मात्र होइन र एउटा सम्झौता पनि हो। यो सम्झौतासँग जाँदाखेरि प्रधानमन्त्रीको फेरबदल पनि सम्झौता हो, किनभने पार्टीको अध्यक्ष भएको मान्छे प्रधानमन्त्री हुनु पाउँदैन, प्रधानमन्त्री भएको मान्छे अध्यक्ष हुनु पाउँदैन। र हामी चाहिँ फागुनपछि अहिलेको प्रधानमन्त्री पनि फेर्ने र पार्टीको यो एकीकरण प्रक्रिया पनि टुङ्ग्याउँ। म तपाईँलाई एउटा कुरा चाहिँ म फेरि अर्को के भन्छु भन्दाखेरि तपाईँको यो मैले भनिरहेको कुराहरू संविधानसँग धेरै कुराहरू जोडेका छन् हेर्नुहोस्। होइन संविधानलाई चाहिँ भनेको कुराहरू र हाम्रो पार्टीको अध्यक्ष द्वयले चाहिँ सम्झौता गरेका कुराहरू मिलाएरै गरेको छ हेर्नुहोस्। त्यस कारण यसलाई ढाकछोप गर्नै पर्दैन, जनतालाई चाहिँ स्पष्ट भन्दै हुन्छ कि हामी एक किसिमको भावनात्मक सम्बन्ध भएका पार्टीहरू एक ठाउँमा छौँ, हजुर, त्यो पनि विचारसँग जोडेका छौँ र पार्टीको घोष यो के महाधिवेशन 1 वर्ष अब यो गते हुन्छ भनेर घोषणा भएपछि त्यो घोषणाले चाहिँ के हुन्छ एउटा विचारको पनि प्रष्ट हुन्छ हेर्नुहोस्। हजुर कुन चाहिँ हो विचार होइन, त्यो विचार पनि प्रष्ट छैन नि, अहिले विचार पनि प्रष्ट हुन्छ र हाम्रो केन्द्रीय त्यो महाधिवेशनले निर्माण गर्ने केन्द्रीय कमिटीले जिम्मेवारी पनि बाँडफाँड हुन्छ। एउटा अब पनि दुइटै अध्यक्ष हुन्छ त भने दुइटै अध्यक्ष भइहाले पनि एउटा अध्यक्षले सरकार चलाउने होला, एउटा अध्यक्षले पार्टी चलाउनु पऱ्यो नि त। त्यसको सुरुवात चाहिँ अब झट्टै प्रधानमन्त्री तपाईँले अध्यक्षको चाहिँ सवाल हो, मैले जिम्मेवारी चाहिँ यसरी बाँडफाँड गर्नुको लागि तयार हुनुपर्छ र यो सम्झौतासँग चाहिँ जाँदाखेरि प्रधानमन्त्रीले पनि पार्टी चलाउने, पार्टीले पनि प्रधानमन्त्री चलाइरहेपछि यो विवाद नटुङ्ग्या मलाई लाग्छ है। त्यस कारण चाहिँ के भन्दाखेरि अहिलेको चाहिँ अवस्थामा सम्झौता भएका कुराहरूलाई चाहिँ व्यवस्थापन गर्ने सवाल हो भने मलाई लाग्छ महाधिवेशनको चाँडै घोषणा गर्छ। 2 जना अध्यक्षको व्यवस्थापन हुन बाँकी छ, त्यहाँ चाहिँ पूर्व प्रधानमन्त्री अरू 2 जना हुनुहुन्छ, माधव नेपाल, झलनाथ खनाल,
पूर्व उप प्रधानमन्त्री भइसक्नु भएको वामदेव गौतम हुनुहुन्छ, उहाँलाई मलाई भूमिका भएन पार्टीभित्र भन्दै हुनुहुन्छ। यो शीर्ष नेताहरूकै भूमिका नटुङ्गेको बेलामा तपाईँलाई लाग्छ कि अब वर्ष दिनमा महाधिवेशन हुने सम्भावना छ? होइन, हाम्रो अब एउटा के भन्दा सम्झौता, हिजो हामी एकीकरण गर्दाखेरि, पार्टी एकीकरण गर्दाखेरि यी सम्झौताहरू यो केही बुँदाहरूमा चाहिँ आएको छ, र हाम्रो पार्टीको चाहिँ जिल्लाको चाहिँ छ महिनाभित्र गर्ने र यो दुई वर्षभित्र चाहिँ हाम्रो गर्ने भनेको थियो। अब एक वर्ष गइसकेको छ, एक वर्षभित्रमा महाधिवेशन हुनुपर्छ होइन भन्दाखेरि फेरि पनि त्यो कुराहरू चाहिँ डोरिन सक्ने सम्भावना हुन्छ। त्यसलाई एक्सटेन्सन गरेर लैजाने हो भन्दाखेरि सहमतिको आधारमा अझ पनि तपाईँले भन्नुभएको नेताहरूको नामलाई चाहिँ म भन्न चाहन्छु कि नौजना परिवारमा मिलाउनुको लागि चाहिँ गाह्रो छ भने यत्रो परिवार मिलाउने कसरी, जनतालाई देशलाई कसरी मिलाउने, त्यसको लागि यो नौजना चाहिँ अनिवार्य मिल्नु छ। र आफ्नो कुराहरू राख्दाखेरि सम्झौताका कुराहरूलाई चाहिँ परिपालन गर्नुपर्छ। मैले यसो भनेको थिएँ, उडाउनुको लागि चाहिँ गर्नु हुँदैन। तर देखिएको सम्झौता भनेको निश्चित अवधिपछि प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री पद छोड्ने, समान ढङ्गबाट समान अवधिका लागि प्रचण्ड पनि प्रधानमन्त्री बन्ने, भनेपछि त अब 2.5 वर्ष पुग्दाखेरि प्रधानमन्त्रीले मार्ग प्रशस्त गर्नु पऱ्यो। होइन, मार्ग प्रशस्त भनेको हाम्रो पार्टी पनि सिस्टम छ नि, होइन? मेरो विचारमा चाहिँ के लाग्छ भने तपाईँको हिजोको देखिएका कुराहरू चाहिँ के भन्दाखेरि 40-60 मैले अघि नै भने 4,000 आएको कुराहरू भने र बाँडफाँडका कुराहरू अध्यक्ष 2 बस्ने भन्ने कुराहरू सम्झौतामा चाहिँ जिल्लाका चाहिँ पदाधिकारीहरूको बाँडफाँड होइन, अहिले तपाईँले 77 जिल्लाको बाँडफाँड देखिसक्नु भएको छ नि। एक ठाउँमा अध्यक्ष हिजो नेकपा माओवादीको छ भने आज एमालेको नेकपा हिजोको नेकपा एमालेको छ, यसरी नै भागवण्डा गर्दै, मतलब भागवण्डा भनेको मतलब हाम्रो सम्झौता अनुसार चाहिँ गर्दै आएको हो नि त, होइन? र यतिजना राख्ने उसो गर्ने भन्दा भन्दै पनि यो जुन चाहिँ तपाईँले भनेको 2 वर्ष 2.5 वर्षमा यदि लेखेको चाहिँ स्पष्ट ढङ्गबाट लेखेको छ कि छैन मैले देख्न पाएको छैन, तर मलाई लाग्छ 2 वर्षसम्म प्रधानमन्त्रीको चाहिँ यो संविधान अनुसार चाहिँ बस्ने अधिकार छ। हामी अन्त्यमा छौँ, हामीले कार्यक्रमको बहसको सुरुवात गरेका थियौँ गुठी विधेयक र आन्दोलनबाट। यो विधेयक सरकारले फिर्ता लियो भनिसकेपछि हिजो प्रदर्शन भयो, अब पनि यस्ता प्रदर्शन र आन्दोलन जारी छ वा छैन? होइन, तपाईँले हिजोको चाहिँ त्यो ठुलो ब्यानरमा कालोमा लेखेको नै खबरदारी सभा भन्ने छ, त्यस कारण खबरदारी कुनै पनि अवस्था छोड्नु हुँदैन। यो फेरि आन्दोलनको स्वरूपलाई चाहिँ दबाउला भन्ने हाम्रो चिन्ता पनि होइन, र हाम्रो यो खबरदारीले चाहिँ के गर्न सक्छ, हाम्रो आवश्यकताहरू, हामीले चाहेका बुराहरू, गुठी र यो जग्गाको बिचलाई चाहिँ जुन एउटा चाहिँ यो संस्कृतिसँग जोड्न खोजिरहेछ यसलाई व्यवस्थित गर्ने, यो हाम्रो परम्परा संस्कृति हाम्रो सभ्यतालाई चाहिँ बचाउने तरिकाहरू, यी बुदाहरूमा लेखेका कुराहरू हामीले अहिलेदेखि छलफल गर्नुपर्छ। र केही भएर भोलि आज प्रस्तुतै नभइरहेको कुरालाई त हामीले प्रस्तुत हामीले आन्दोलन गऱ्यौँ भने फेरि प्रस्तुत गऱ्यौँ भने हामीले आन्दोलनै गर्न नसक्ला भन्ने चिज होइन, र सरासर चाहिँ खुरुखुरु चाहिँ यसो फेरि दायाँ बायाँ भयो भने त योभन्दा ठुलो आन्दोलन हुन्छ। यो मैले भने थ्याइसक्नु हुँदैन मेरो विचारमा के भन्दाखेरि, यो फिर्ता नलिएको भइदिएको भए तपाईँ याद गर्नु होला कस्तो हुन्थ्यो होला माहौल सरकार सङ्कटमा। सरकार मात्र होइन, मान्छे तपाईँ हामी सबै सङ्कटमा पर्थ्यौँ कि, व्यवस्था नै सङ्कटमा पर्ने सम्भावना हुन्थ्यो। यो चाहिँ ख्यालटुटा भयो, किनभने तपाईँ ख्याल गर्नु होला यो चान्चुने चाहिँ काठमाडौँलाई चलाउने कुरा चाहिँ राजधानीको चाहिँ चलाउने चाहिँ होइन, हेर्नुहोस् आज 240 वर्षको राजतन्त्र समाप्त गर्ने पनि काठमाडौँवासी नै हुन्, यो चाहिँ ख्याल राख्नुपर्छ। हिजोको 10 वर्षको जनआन्दोलनलाई पनि व्यवस्थापन गर्ने यी काठमाडौँका वासी हुन्, किन म तपाईँलाई एउटा भन्छु, हिजो 5 दिनको लागि उपत्यका बन्द भनेको थियो सफल भयो, त्यसकारण जनताले काठमाडौँका एउटा समुदायले भनेको कुरालाई चाहिँ इग्नोर चाहिँ गर्नु, किन उहाँहरूले चाहिँ अहिलेसम्म यस्तो खालको कुराहरू गरेको छैन जुन खालको राज्यलाई धक्का पर्ने, हाम्रो सम्पदा संस्कृति हाम्रो चाहिँ परम्परालाई चाहिँ जोगाइदियो भनेको नाजायज हो र, त्यसकारण चाहिँ यसलाई व्यवस्थापन गर्ने सवालमा जुन स्टेक होल्डरहरू छन्, गुठियारहरू छन्, 68 जिल्लाकामा चाहिँ जुन यो एउटा भूमि सम्बन्धी चाहिँ आधारहरू बनेर चाहिँ गुठीमा चाहिँ बनेको आधारहरू छ, उहाँहरू सबैको चाहना के हो, यसलाई चाहिँ सम्बोधन गर्ने गरी विधेयक आउनुपर्छ। हुन्छ, बहसमा सहभागी भइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद छ यहाँसम्म बोलाइदिनु र मेरो आफ्नो कुरा राख्ने अवसर दिनुभयो, त्यसको लागि पनि म तपाईँहरूलाई र हाम्रो टेलिभिजनलाई सबभन्दा बढी म धन्यवाद दिन चाहन्छु। धन्यवाद दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टीका सांसद रामवीर मानन्दर। गुठी विधेयक त्यसमा केन्द्रित रहेर भएको आन्दोलन र सरकारले विधेयक फिर्ता लिने निर्णय गरिसके पछाडिका खबरदारी, नेकपाभित्रको आन्तरिक राजनीति लगायतका विषयमा केन्द्रित रहेर आज हामीले बहस गऱ्यौँ। बहसको अर्को श्रृङ्खलामा हामी नयाँ विषय र अतिथिका साथ उपस्थित हुनेछौँ। यो हो टेलिभिजन HD, हेर्दै गर्नुहोला। नमस्कार।